We are talking about superstar Rajnikanth as well as highest paid actor in Asia. यति ठुलो सुपरस्टार को जीवनशैली के होला, के कारणले गर्दा उनलाई सुपरस्टार बनायो, हामीले उहाँबाट के सिक्न सक्छौँ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। उनको पुरा नाम राव गायकोवाड हो। उनको जन्म 1950 डिसेम्बर 12 को दिन बेङ्गलोरको एक मराठी फ्यामिलीमा भएको थियो। उहाँको आमा रजनीकान्त सानै हुँदा बित्नु भएको थियो र बुबा प्रहरी हवलदार थिए। र जब उनी भर्ना भए रामकृष्ण मिशन स्कुलमा, तबदेखि उनको अभिनयको यात्रा सुरु भयो, किनकि स्कुलमा त्यति बेला महाभारत नाटकहरू हुन्थ्यो र उनलाई एउटा भूमिका मिल्यो त्यहाँ एकलव्यको साथीको, र उनको यात्रा सुरु भयो। र उनी कसरी हलिउड इन्डस्ट्रीमा आए त, बेङ्गलोरमा जन्मेका, र तपाईँलाई थाहा होला उनले भरिया, कार्पेन्टर र बस कन्ट्याक्टरमा पनि काम गरे, कुनै भूमिकाको लागि होइन, वास्तविक जीवनमा गरे, किनकि उनलाई पैसाको आवश्यकता थियो र अभिनय गरेर त खाना मिल्दैन थियो। त्यसकारण उनले भन्छन्, समाजमा हरेक कामको इज्जत हुन्छ, यो उनको मान्यता थियो। तर एक दिन उनले बस कन्ट्याक्टर गर्दा गर्दै न्युज पेपरमा एउटा एड देखे, त्यो थियो मद्रास फिल्म संस्थाको, र उनी मलाई नि भगवान्ले यो पेपर पठाएको भन्दै यो अवसरलाई उनले हातबाट जान दिएनन्, किनकि उनलाई इन्ट्रेस्टेड थियो मन परेको काम गर्न र उनलाई पैसाको कमी थियो। तर उनको साथी राजबहादुरले प्रोत्साहन गरे, साथसाथै आर्थिक सहयोग गरे मद्रास फिल्म संस्थामा पढ्नको लागि, र त्यहाँ उनले प्लेहरू गर्दा गर्दै फिल्म मेकर के चन्डरले नोटिस गरे उनलाई, रजनीकान्तलाई, र भने दुई शब्द उनको जीवन बदलियो, त्यो थियो तामिल सिकर। र रजनीकान्तले 1974 करियर सुरुवात गरे, बट सक्सेस डज नट कम विथ एनी ग्यारेन्टी। कन्नडा फिल्मको सुटिङको समयमा निर्देशकले उनलाई कास्ट गर्न चाहन्थे, तर प्रोड्युसरले तयार थिएनन्, किनकि उनी कालो थिए रजनीकान्त। र रमाइलो कुरा के भने नि, उनी जुन क्वालिटीले सुपरस्टार बने 1980 2000 उनलाई भगवानको जस्तै मान्यता थियो, भनौँ न साउथ इन्डियनतिर पूजा गर्थ्यो उनलाई, उनको फिल्म आउँदा त्यहाँ छुट्टी नै मनाइन्थ्यो। तर जुन असफलता भोगे उनले यति धेरै बिचमा, 2000 2007 त उनको सबै फिल्महरू फ्लप हुँदै गए, र पनि उनी लागिरहे। र 2007 शिवजी विथ रजनी सर त्यो फिल्म आयो र त्यो सुपर डुपर हिट भयो, र उनी त्यहाँबाट फर्किए आफ्नै लयमा। र यहाँबाट हामीले सिक्नुपर्छ, रजनीकान्त पनि फेल हुनुभएको थियो कति वर्ष हेर्नुहोस् त, र पनि काम गर्दै गर्नुभयो। उहाँको ऊर्जा, साहस, लगन र आज यहाँसम्म हुनुहुन्छ। कसले सोच्ला कि फिल्ममा हिरोको भूमिका खेल्ने मान्छे वास्तविक जीवनमा यति सरल साधारण छन् भन्ने। त्यसैले उनको स्टोरी महत्त्वपूर्ण छ, किनभने जुन साथीले मद्रास फिल्म संस्थामा पढ्नलाई सहयोग गरेका थिए, प्रोत्साहन गरेका थिए, आज पनि उहाँहरू साथी हुनुहुन्छ, र उनका बच्चाका साथीभाइहरू उनलाई शिवाजी भन्छन्, किनकि उनी जहाँ जान्छन् अन्तर्वार्तामा कसैलाई भेट्न, उनी जस्तो छन् त्यस्तै जान्छन् भनिन्छ। त्यहाँ एकचोटि मन्दिरमा जाँदाखेरि त्यत्तिकै जानुभएको थियो अरे, र कसैले पैसा दिएको थियो अरे भिख माग्ने जस्तो देखेर 10 रुपियाँ, र भरे गाडीमा चढ्ने बेला मात्र थाहा पाएर कि उहाँ उयो रजनीकान्त हुनुहुँदो रहेछ भनेर। सामान्य तरिकाले आम मानिस जस्तै भन्छन् र मानिसहरू मन पराउँछन् अप्रत्याशित रूपमा, र रजनीकान्तबाट हामीले यो एउटा क्वालिटी सिक्नुपर्छ, सफलता कहिले आफ्नो स्वामित्वमा छैन, यो भाडामा छ र भाडा प्रत्येक एक दिन बाँकी छ। उहाँले काम गर्दै जानुभयो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, काम गर्दै जानुहोस्, जीवनमा हामीले काम गर्दै जानुपर्छ, कामची आफ्नो लागिरहनुपर्छ। त्यो कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ त्यो त त्यति बेलै थाहा हुन्छ, त्यति बेलै मन पराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छैन भन्ने। र जुन उहाँले भन्नुभएको छ, जुन उहाँको घटनाबाट, उहाँको जीवनीबाट हामीले सिक्न सक्छौँ। थ्याङ्क यू सो मच।